नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले बढ्न बाँकी रहेका केही हाइड्रोको बारेमा चर्चा गर्नेछौँ। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँहरूलाई विशेष अनुरोध कि तपाईँहरूले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसका लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा सब्सक्राइब गरी नजिकैको बेल आइकनमा दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले सेयर बजार सम्बन्धी लेटेस्ट जानकारी तुरन्त प्राप्त गर्न सक्नुहुन्छ। साथै यसमा रहेका भिडियोहरूले हेरेर तपाईँहरूले लाइक र तपाईँको रचनात्मक प्रतिक्रिया पनि छोड्न सक्नुहुन्छ। त्यसका लागि हामी पक्कै पनि आभारी हुनेछौँ र त्यस्तो गर्नुभयो भने हामीलाई थप भिडियो बनाउन हौसला पनि प्राप्त हुन्छ। अब लागौँ आजको जानकारीतर्फ। सबैभन्दा पहिला आज नेप्से हेरौँ। नेप्सेमा बाई सिग्नल जेनेरेट भएको छ, एमएसिडी अनुसार बाई सिग्नल आएको छ र नेप्से बिस्तारै बढ्दै जाँदाखेरि भोल्युम पनि थोरै मात्रामा भए पनि बढेको छ। यसकारणले अब नेप्से बढ्छ भन्ने कुरामा हामी केही हदसम्म विश्वस्त हुन सक्छौँ। र खास गरी आज हामीले चर्चा गर्न लागेको हाइड्रो पावरमा भोल्युमसहितको वृद्धि देखिरहेका छौँ। हामीले हाइड्रो पावरमा चाहिँ भोल्युमसहितको वृद्धि छ, यसले पक्कै पनि अब हाइड्रोमा एउटा ट्रेन आउँछ कि भन्ने हामीले सहज अनुमान गर्न सक्छौँ। र बजारमा कमाउनुको लागि हामी ट्रेन अनुसार चल्नुपर्छ। हाइड्रोमा ठुलो फल आइसकेपछिको यो रिभर्सल हामीले देखिरहेका छौँ, यसकारणले अब हाइड्रोमा केही दिन बढ्न सक्ने म्याक्सिमम् पोसिबिलिटी चाहिँ छ। उसो त बजारमा केही पनि ग्यारेन्टी हुँदैन, तर हामीले टेक्निकल टुल्सहरूलाई हेर्छौँ भने हाइड्रोमा बाई सिग्नल आइरहेको अवस्था छ। हाइड्रोमा केही दिन चमक आउन सक्ने हामीले देखिरहेका छौँ। यसर्थ आज हामी केही हाइड्रोको बारेमा यहाँ चर्चा गर्नेछौँ। र आजको दिनमा पनि हाइड्रोमा राम्रो ग्रोथ भएको छ, कतिपय हाइड्रोमा चाहिँ सर्किट आएको छ, कतिपय हाइड्रो 8-10-7% हिसाबले धेरै हाइड्रो बढिसकेका छन्। आज हामीले खासै बढ्न नसकेका हाइड्रोहरू तपाईँहरू सामु लिएर आएका छौँ है त। पहिलो हाइड्रो पावर कम्पनीको रूपमा मैले ल्याएको छु शिवश्री हाइड्रो पावर SSHL। यो न्यूनतम बिन्दुबाट खासै धेरै बढिसकेको अवस्थामा छैन। 140 झरेको यो कम्पनी अहिले 148 रुपियाँमा छ र यहाँबाट हेर्छौँ भने यसको फलको हिसाबले जुन फल यसमा भएको थियो लगभग 290 करिब 150 अङ्कको गिरावट यसमा हामीले देखेका थियौँ भने 8-10 रुपियाँ बढ्दैमा यसमा डराउँ चाहिँ धेरै माथि पुग्यो भनेर सोचिहाल्नुपर्ने अवस्था छैन। 137 रुपियाँ 40 पैसासम्म झरेको यो कम्पनी 52 हप्तामा 290 पुगेको देखिन्छ। फन्डामेन्टल त यसमा हेर्नु नै पर्दैन। यिनी हाइड्रो पावर भनेको केवल हामीले ट्रेडिङ प्रपोजका लागि हो। यसमा फन्डामेन्टल हेर्छौँ भने त अब हामीलाई किन्न मनै नलाग्न पनि सक्छ, तर ट्रेन्डले चाहिँ सधैँ फन्डामेन्टलको कुरा गर्दैन। ट्रेन्डले चाहिँ एउटा ट्रेन्ड आएको अवस्थामा त्यो ट्रेन्डमा परेका त्यो सेक्टर, जब कुनै सेक्टरमा ट्रेन्ड आउँछ त्यो सेक्टरका जस्ता पनि कम्पनी बढेको हामीले पाउँछौँ, खास गरी नेपाली सेयर बजारमा। त्यस कारणले ट्रेन्ड अनुसार हामीले यस्ता कम्पनीमा क्याच गरेर सर्ट टर्ममा चाहिँ मुनाफा हासिल गरेर बाहिर निस्किनुपर्छ जस्तो लाग्छ। दोस्रो कम्पनी हेरौँ। दोस्रो कम्पनी छ HDHPC हिमाल दोलखा हाइड्रो पावर कम्पनी। यसको बजार मूल्य 121 रुपियाँ मात्रै छ र यो पनि बढ्न सकिरहेको अवस्थामा चाहिँ छैन। यसको तल्लो बिन्दु हेर्छौँ भने 116 रुपियाँसम्म झरेको यो कम्पनी अहिले 121 रुपियाँ छ भनेपछि खासै बढ्न सकेको अवस्थामा छैन। त्यो हिसाबमा चाहिँ यो कम्पनीलाई पनि हामीले हाइड्रोमा ट्रेन्ड आइसकेपछि हामीले यसलाई पनि एउटा वाच लिस्टमा राख्नुपर्ने कम्पनी भएको छ, किनभने यो बढिसकेको अवस्थामा छैन। बढिसकेको भए हामीले योभन्दा अरू कम्पनी पनि हेर्न सक्थ्यौँ। मैले आज खास गरी हाइड्रोमा ट्रेन्ड आउँदै गर्दा बढ्न नसकेका कम्पनीको बारेमा जानकारी ल्याएको हुनाले यो कम्पनीलाई आज तपाईँहरू सामु राखेँ। NSPC पनि एउटा अर्को कम्पनी हो जो खासै बढ्न सकेको अवस्थामा चाहिँ छैन। यो कम्पनीको मूल्य पनि जम्मा 144 रुपियाँ मात्रै छ। यसको बिलो हेर्छौँ भने 130 रुपियाँसम्म झरेको कम्पनी अहिले 144 रुपियाँमा छ। यो कम्पनी पनि आफ्नो तल्लो बिन्दुबाट खासै धेरै बढ्न सकिरहेको अवस्थामा छैन। त्यस कारणले यो कम्पनीलाई पनि हामीले चाहिँ वाच लिस्टमा राख्न सक्छौँ र ट्रेन्ड अनुसार हामीले फलो गरेर यस्ता कम्पनीहरूबाट पनि ट्रेड गरेर छोटो समयमा मुनाफा हासिल गर्न सक्छौँ है त। अर्को कम्पनी छ BPCL। यो BPCL कम्पनी चाहिँ फन्डामेन्टल्ली पनि आफैमा स्ट्रङ कम्पनी हो। हेर्छौँ भने यसको बुक भ्यालु 205, पी रेसियो चाहिँ 39.41, EPS 7 होइन,
र यो बिपिसिएलबाट चाहिँ यो आर्थिक वर्षमा पनि धेर थोर लाभांशको आशा गर्न सक्छौँ किनभने यसको निरन्तर लाभांश हामीले खान पाउँछौँ यसमा चाहिँ यो कम्पनीले सधैँ लाभांश दिने गर्छ होइन गत साल पनि 7.50 क्यास र 5% बोनस गरेर दिएको थियो त्यो भन्दा अगाडि 10-10 गरेर 20 दिएको थियो त्योभन्दा अगाडि 15-10 गरेर 25 दिएको थियो त्यसकारणले यो कम्पनीले लगातार डिभिडेन्ड खुवाउन सक्छ लाभांश दिन्छ फन्डामेन्टली चाहिँ स्ट्रङ छ तर यो कम्पनीमा त्यस्तो ऱ्याली चाहिँ हामी खासै देख्न पाउँदैन ठुलो मुभमेन्ट चाहिँ एकदम कम मात्रामा आउने गर्छ यो कम्पनी पनि बढ्न सकेको अवस्थामा छैन होइन हामीले यसलाई 350 सजिलै टार्गेट राखेर अहिले बाई गर्न सक्ने अवस्थामा चाहिँ यो कम्पनी मैले देखिरहेको छु र यसबाट अब लाभांशको सिजनमा यो लाभांश घोषणा गर्यो भने राम्रो गर्यो भने बढ्ने र राम्रो गर्न सकेन भने घट्ने सम्भावना पनि रहन्छ अर्को कम्पनी छ साहस ऊर्जा लिमिटेड साहस ऊर्जा लिमिटेड पनि एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी हो तर अहिले गएको फोर्थ क्वार्टर रिपोर्ट हो जहाँसम्म फोर्थ क्वार्टर रिपोर्टमा चाहिँ यसको रिपोर्ट चाहिँ अपेक्षा गरे भन्दा नराम्रो आएको कारण यसमा ठुलो फल हामीले देख्यौँ नत्र यो कम्पनी खासै यसरी तल आउने कम्पनी चाहिँ होइन यो कम्पनी चाहिँ एकदम मिड टर्म प्लस लङ टर्मको लागि पनि वाच गर्न सक्ने खालको कम्पनी छ र अहिले चाहिँ सर्ट टर्मको लागि पनि यसमा बाई सेटअप हामी देख्न सक्छौँ किनभने यो धेरै घटेर खासै बढ्न नसकेर बसिरहेको कम्पनी छ होइन त्यस कारणले यो कम्पनी मैले आज जानकारीमा ल्याएँ यसको बजार मूल्य हेर्छौँ भने यो अलिक महँगो खालको हाइड्रोमा पर्छ 428 रुपियाँ देखिन्छ इपिएस 3.85 रुपियाँ पी रेसियो 111 बुक भ्यालु चाहिँ यसको राम्रो छ 162 रुपियाँ 2-3 पैसा चाहिँ यसको बुक भ्यालु छ यो फोर्थ क्वार्टर रिपोर्ट नराम्रो आइसकेपछि धेरै घटेको नत्र यो माथिल्लो बिन्दुबाट खासै तल आएको चाहिँ थिएन लामो समय यहाँ बस्यो यही बेला चाहिँ फोर्थ क्वार्टर रिपोर्ट राम्रो नआइसकेपछि यो कम्पनी घट्या हो त्यस कारणले मिड टर्म तथा लङ टर्म र अहिले तत्कालको लागि सर्ट टर्मको लागि पनि यो कम्पनी तपाईँ हामीले वाच गर्न सक्ने अवस्थामा चाहिँ छ है त अर्को एउटा कम्पनी छ टिपिसी खासै बढ्न नसके कम्पनी अन्तर्गत यसको बजार मूल्य अहिले 316 रुपियाँ छ यो कम्पनी पनि खासै बढ्न सकेको छैन आफ्नो घटेको बिन्दुबाट करिब 300 आएको कम्पनी होइन 300 झरेको कम्पनी अहिले 316 हुनु भनेको खासै ठुलो बढेको चाहिँ भन्न सकिन्न यसको जुन गिरावट छ त्यसको हिसाबमा यसको बढावट चाहिँ त्यति भइसकेको अवस्था छैन त्यस कारण यो कम्पनी पनि हामीले वाच लिस्टमा राखेर खरिद गर्न सक्छौँ तर मैले आज जति पनि अक्सर कम्पनीहरू ल्याएको छु ती कम्पनीहरू प्रायः जो लङ टर्मको लागि चाहिँ छैन मैले भनिरहेको छु लङ टर्मको लागि राख्न मिल्ने कम्पनी पनि जानकारी गराएँ जस्तो साहस भयो बिपिसिएल भयो होइन अर्को कम्पनी छ पिपिसिएल पाँच थर पावर कम्पनी लिमिटेड यो कम्पनी पनि अलिकति फन्डामेन्टली पनि केही राम्रो देखिन्छ यसको बुक भ्यालु 110 र इपिएस 5 देखिन्छ यसले पनि जहाँसम्म गत साल 78-79 7% क्यास डिभिडेन्ड खुवाएको थियो यस्तो खालको कम्पनी चाहिँ हामीले केही मिड टर्म र अलिकति लङ टर्म राखेर पनि राम्रो मुनाफा हासिल गर्न सक्छौँ भने अहिले त यसको सर्ट टर्ममा पनि बाई सेटअप बनेको देखिन्छ धेरै ठुलो फल आइसकेपछि अब यो धेरै बढ्न नसकेर तल बसिरहेको अवस्था छ हाइड्रोमा साँच्चैकै ट्रेन आउने हो भने यस्ता कम्पनीहरूले चाहिँ सर्किट लगाउने सम्भावना पनि हुन्छ यो विगतको इतिहास पनि छ होइन हामीले हेर्न सक्छौँ विगतमा कसरी बढ्ने गरेको थियो यो कम्पनी जसरी बढ्यो त्यसरी नै घटिरहेको छ अब त्यसरी नै फेरि नबढ्ला भन्न त कहाँ सकिन्छ र यस्ता कम्पनीहरूमा होइन त्यस कारण यस्ता कम्पनीलाई हामीले चाहिँ वाच लिस्टमा राख्नु बुद्धिमानी हुन्छ वाच लिस्टमा राखेर थोरै थोरै गर्दै मार्केट सकारात्मक बन्दै गयो भने इन्ट्री गर्दै जानु बेस्ट हुनसक्छ अर्को कम्पनी छ एसजेसिएल सानजेन जलविद्युत कम्पनी यो कम्पनी पनि खासै धेरै घटेको बिन्दुबाट बढ्न सकेको अवस्थामा छैन उसो त योभन्दा अघिल्लो पटकको गिरावटमा ठुलो फल आएको थियो 219 पुगेको थियो यसपालि धेरै घट्न सकेन र यहीँबाट बढ्न सुरु गरेको छ हाइड्रोमा चाम रहिरह्यो भने यो कम्पनी अब योभन्दा तल जाँदैन यहीँबाट बढ्न सुरु गर्छ र घटेको बिन्दुबाट हेर्छौँ भने धेरै बढिसकेको अवस्थामा छैन त्यस कारण यो कम्पनी पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ है त त्यसै गरी अर्को कम्पनी रहेको छ डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर कम्पनी यो कम्पनी पनि हेर्छौँ भने घटेको बिन्दुबाट खासै धेरै 135.40 रुपियाँ घटेको कम्पनी 145 भनेपछि करिब 10 रुपियाँ मात्रै बढेको अवस्थामा छ र माथिल्लो बिन्दु हेर्छौँ भने यसको 262 देख्छौँ 262 पुगेको देख्छौँ त्यस कारण यसमा पनि हामीले करिब 100 पोइन्टभन्दा बढीको चाहिँ गिरावट छ यस कारणले
कमसेकम गिरेको बिन्दुबाट 50-60% बढोत्तरीको हामी सहज अपेक्षा राख्न सक्छौँ र त्यो हिसाबले पनि यस्ता खालको कम्पनीमा हामीले वाच गरेर आफ्नो पोर्टफोलियोमा मौका कुरेर एड गर्न सक्छौँ र अहिले यो मौका हो जस्तो मलाई लागिरहेको अवस्था छ है त अब अन्तिम कम्पनी आजको अन्तिम कम्पनीको रूपमा मैले दोर्दीलाई लिएको छु दोर्दीको बजार मूल्य अहिले हेर्छौँ भने 218 रुपियाँ छ यसको लो बिन्दु चाहिँ 191 भनेपछि यो कम्पनी 90 करिब 10-20-30 रुपियाँ 27-28 रुपियाँ त बढिसकेको अवस्थामा रहेछ तर पनि यो कम्पनी जसरी गिर्यो जसरी यसमा फल आएको थियो त्यो हिसाबमा चाहिँ अझै बढ्न सकेको चाहिँ छैन त्यस कारण यसलाई पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ र फन्डामेन्टली हेर्छौँ भने बुक भ्यालु यसको 100 रुपियाँ देखिन्छ इपिएस 1.16 रुपियाँ मात्रै छ फन्डामेन्टल्ली एकदम कमजोर चाहिँ छैन यो कम्पनी ठिकै अवस्थाको कम्पनीको रूपमा हामीले यसलाई हेर्न सक्छौँ र वाच लिस्टमा राखेर आफ्नो पोर्टफोलियोमा बिस्तारै किन्दै माहौल अनुसार अगाडि बढ्न सक्छौँ ट्रेन्डलाई फलो गर्न सक्छौँ र अबको आगामी दिनमा पनि हाइड्रो पावरमा सकारात्मक माहौल देखियो भने सस्ता 250 तलका जुनसुकै हाइड्रोबाट पनि तपाईँ हामीले चाहिँ पैसा कमाउन सक्छौँ छोटो समयमा जस्तो मलाई लाग्छ त्यस कारण त्यस्ता खालका कम्पनीहरू तपाईँ वाच गरेर लगानी गर्न सक्नुहुन्छ र हामीले चाहिँ जुन सेक्टरमा ठुलो फल आएको हुन्छ त्यो सेक्टरमा चाहिँ ढिलो चाँडो स्विङ आउँछ भन्ने कुरालाई चाहिँ मनन गर्नुपर्छ बुझ्नुपर्छ हिजोका दिनमा जुन सेक्टरमा ठुलो फल आयो जस्तो योभन्दा अगाडि लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा एकदमै ठुलो फल आएको थियो र स्विङ पनि त्यसैमा सबैभन्दा ठुलो आयो तर यो फलमा चाहिँ सबैभन्दा खसेको भनेकै हाइड्रो पावर हो त्यस कारणले हाइड्रो पावरमा एउटा राम्रो स्विङको हामी अपेक्षा गर्न सक्छौँ त्यस कारणले हाइड्रो पावरका कम्पनीहरूमा तपाईँ हामीले अहिले वाच गरेर लगानी गर्ने बेला नै हो जस्तो लाग्छ मलाई यति बेला गरेको लगानीमा रिस्कभन्दा रिवार्ड बढी छ यही नै मेरो आजको जानकारीको निष्कर्ष रह्यो पक्कै पनि यो चाहिँ तपाईँहरूलाई सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने सुझाव त होइन तर पनि हामीले यसरी अगाडि बढ्न सक्छौँ भने एउटा रणनीतिको कुरा चाहिँ मैले गरेको तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र कुनै रचनात्मक सुझाव छ भने हाम्रो भिडियोको तल कमेन्ट गरिदिनुहोला र भिडियोलाई एउटा लाइक गरिदिनुहोला र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्दै आजको बसाइबाट बिदा चाहन्छु नमस्कार शुभ समय